नेपाली कङ्ग्रेसको प्रथम प्रदेश अधिवेशन बिहिबारबाट सुरु भएको छ नेतृत्व हत्याउन कङ्ग्रेसमा रहेका विभिन्न गुट र उपगुटले गरेको खिचातानी र चलखेलले प्रदेश अधिवेशनले महाधिवेशनको झल्को दिइरहेको छ कुरा सुरु गरौँ गण्डकी प्रदेशबाट गण्डकी प्रदेश, प्रदेश अधिवेशनको उद्घाटन सत्रमै वक्ता कुन पक्षको कति राख्ने भन्नेमा विवाद हुँदा नाराबाजी भयो उद्घाटन सत्रको कार्यक्रममा सभापति शेरबहादुर देउबा पक्षका नेताहरूलाई मात्र बोल्न दिएको भन्दै रामचन्द्र पौडेल पक्षका कार्यकर्ताले नाराबाजी गरेका थिए कार्यक्रममा पौडेल पक्षका नेताहरूलाई वक्ता नराखिएको भन्दै पौडेल पक्षका कार्यकर्ताले नाराबाजी र विरोध प्रदर्शन गरेका हुन् पौडेल पक्षका कार्यकर्ताले प्रदेश अधिवेशनमा तोकिएको उम्मेद्वारी शुल्कमाथि चर्को भएको भन्दै विरोध जनाए त्यस्तै सुर्खेतमा सुरु भएको कर्णाली प्रदेशको उद्घाटन सत्र पौडेल पक्षले बहिष्कार गरेको छ उद्घाटन सत्रमा आफूहरूलाई औपचारिक निमन्त्रणा नआएको भन्दै पौडेल समूह अनुपस्थित भएको हो यता प्रदेश नम्बर एकको अधिवेशन स्थगित भएको छ कङ्ग्रेस पूर्व महामन्त्री तथा प्रदेश एक्का संयोजक कृष्ण प्रसाद सेटौलाले भोलि बिहान मात्र प्रदेश अधिवेशन उद्घाटन गरिने बताए केही ठाउँमा पार्टीका अधिवेशन भइरहेको र मतगणना नसकिएको भन्दै अधिवेशन भोलिसम्मका लागि स्थगित गरिएको छ सुदूरपश्चिम प्रदेश अधिवेशन धनगढीमा सुरु भएको छ प्रदेशका नौवटै जिल्ला कैलाली कञ्चनपुर बैतडी डडेलधुरा दार्चुला डोटी बझाङ अछाम र बाजुराका प्रतिनिधिहरू धनगढी पुगेका छन् यता बागमती प्रदेशमा पनि आजै अधिवेशन उद्घाटन भएको छ उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता सिंहले कङ्ग्रेसको नेतृत्वमा देशमा शान्ति र संविधान जारी भएकाले आगामी दिनमा पनि कङ्ग्रेस देश र जनताको हितको रक्षामा प्रतिबद्ध रहने बताए

प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबाले निकट भविष्यमा हुने तीनै तहको निर्वाचनमा केन्द्रित दे। के हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिए देउबाले केही महिनाभित्रै स्थानीय तहको र एक वर्षभित्र संग्रह प्रदेशको निर्वाचन हुने भन्दै पार्टीको अधिवेशन लगत्तै चुनावतर्फ केन्द्रित हुन निर्देशन दिएका हुन्

प्रदेश अधिवेशनको शुक्रबार उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने मनोनयन पत्र उप दाबे विरोध दर्ता मनोनयन फिर्ता एवं अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ मङ्सिर अठार गते बिहान आठ बजेदेखि प्रदेश अधिवेशनको मतदान सुरु हुनेछ